केही मालवाहक डिब्बाहरू छन् जहाजमा, विचारवाहक दिमागहरू पनि छन् जहाजमा। जहाज आइरहेछन् गइरहेछन्, गइरहेछन् आइरहेछन्। म छु यी सब नियालिरहेको एकटक बन्दरगाहमा। उट्यो छ जहाज जाँदै गरेको, हरेक बिहान पूर्व निस्कन्छ, साँझ पश्चिमको बाटो भएर आउँछ। अर्को जहाज छ आउँदै गरेको, मजिटो र बुढो अखती लिएर जान्छ, ट्याब्लेट र क्याप्सुल भएर फर्कन्छ। ठ्याक्कै दुरुस्तै मिल्छन् यी जहाजहरू हाम्रा विचारसँग। प्रशोधनका लागि पठाइएका कच्चा माल जस्तो पैठारी हुन्छन् सस्तोमा, आयात हुन्छन् किम्तीमा। मानिस भइगयो आफ्नो दिमागलाई बन्दरगाह नबनाऊ, उल्टो झुन्ड्याएर फ्रेस भित्रन्छ महँगोमा बन्दरगाह। धन्यवाद। हिँडाइरहेका छन् घोडाहरू तबेलाभित्र, जहाँ गति पनि रोकिएको छ। जमजमाइरहेका छन् घोडाहरू यस बेला तबेलामा छन्, गति तबेलामा छ र समय अबेलामा छ। न कुनै महारथीका रथ नै तान्न पाए घोडाले, न कुनै महाराणा प्रतापलाई बोक्न पाए घोडाले। घोडाहरू यस बेला तबेलामा छन्। पुग्नु पर्ने त निकै टाढा नै होला, जति थामियो दूरी झनै लम्बिँदै जाला। बिना घोडा कुन चाहिँ रथ तानिन्छ, बिना घोडा कुन चाहिँ रथ तानिन्छ, बिना घोडा कुन चाहिँ घोडसवार मानिन्छ। योग्य घोडसवार र इमानदार सारथीहरू, योग्य घोडसवार र इमानदार सारथीहरू पस्नु पर्छ अब तबेलामा, र हावासँग कुरा गर्ने गति बोकेर सधैँ तम तयार भई उभिरहेका घोडाहरूलाई र टाप वरिपरि अल्झेको बेगलाई ल्याउनु पर्छ तबेला बाहिर, र फेरि एकपटक लाग्नुपर्छ आफ्नो दिशातिर, र फेरि एकपटक लाग्नुपर्छ आफ्नो दिशातिर। धन्यवाद। कान्तिपुर दैनिकबाट फुलमाञ्जल पलजी आइसक्नु भएको छ। खोजा परखा कभी पहचाना खुद को, तुम्ही से कहता हूं सुनो। खोजा परखा कभी पहचाना खुद को, सबसे नीचे दबे कुचले भूखे बेकार जो हो तुम। शासक की शक्ति भोले भोले कुम्हार भी तुम, तुम्ही से कहता हूं सुनो। एडिटर नेपालन्यूज.com। अब म बोलाउन चाहन्छु श्री प्रकाश चन्द्र परियारजी, कान्तिपुर टेलिभिजन। राकेश सरलाई केही कविता सुनाइदिनु। मन आउनु भएको थियो, जुन हिन्दीको एउटा वरिष्ठ कवि हुनुहुन्थ्यो। त्यसपछि डाक्टर इन्दुशेखर आउनुभयो कल्चर थियो, र उहाँले नेपाली कविता करिब 108 कविहरूको कविताको अनुवाद उहाँले गराएर प्रकाशित गराउनुभयो, र यो किताब यहाँ पनि उपलब्ध छ जस्तो मलाई लाग्छ। उहाँले परिकल्पना गर्नुभएको थियो, काम पनि भएको थियो। त्यसमा नेपाली बाहेक नेपालका प्रमुख भाषाहरूको अनुवाद प्रकाशित गर्ने उहाँको योजना थियो, तर त्यो योजना पनि हराएर गयो। त्यसपछि हामीहरूको बिचमा अहिले अभय कुमारजी हुनुहुन्छ, र तपाईहरुलाई थाहा होला कि उहाँको आधा दर्जनभन्दा बढी काव्य सङ्ग्रहहरू प्रकाशित भइसकेका छन्, र उहाँ विशेष गरेर अङ्ग्रेजी भाषामा लेख्नुहुन्छ। 1 वर्ष पनि भएको छैन उहाँ यहाँ आउनुभएको, तर काठमाडौँ पोस्टमा तपाईहरुले पढ्नु भएको होला, 6-7 वटा राइटअप उहाँको आइसकेको छ। जीवन न्यौछावर करने को तैयार है, लोग भूल गए हैं जीवन क्षणभंगुर है। तुम्हारे अंगूरी अधरों का रस अपरंपार है, तुम्हारी मुस्कान मधुर है, जीवन को बनाने के लिए अमर, खास में एक ख्वाब हो तुम। धन्यवाद। I pose nude up on the hill below the fist of eagles. I pose nude up on the hill below the fist of eagles.
intoxicated. Possessed, intoxicated. I pose nude up on the hill below the fist of eagles. Possessed, intoxicated. Eerie silence in the jungle, an elephant riding a human. Eerie silence in the jungle, an elephant riding a human. In the river of dreams, it's in 3 parts. In the river of dreams, and the statue of a frail man at the central square. The statue of a frail man at the central square in the city of rhinos. A river filled of crocodiles. A river filled with crocs. A canoe of dreams. A river filled with crocs. A canoe of dreams.